ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल ज्येष्ठ 14 गते शनिबार, तदनुसार 28/5/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु। मैले कुनै खराब काम गर्नु हुँदैन। बाबा आज हामीलाई सो स्थितिमा स्थित गर्दै हुनुहुन्छ कि बाबा भन्दै हुनुहुन्छ कि हाम्रो प्यार, हाम्रो स्नेह आत्मासँग हुनुपर्छ र स्वयंलाई पनि हामी आत्मा सम्झिनु र जोसँग हामी कुरा गर्दैछौँ उसलाई पनि आत्मा नै देख्नु छ र आत्मासँग प्यार अर्थात् कि आत्माको कल्याणको लागि, आत्माको उन्नति प्रगतिको लागि नै हामीले ख्याल राख्नु छ। त्यही अनुसार उसँग हामीले व्यवहार गर्नु छ र साथसाथै स्वयंले पनि कुनै खराब काम गर्नु हुँदैन। प्रश्न छ, बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य पालन गर्नुपर्छ? बाबा सोध्नुहुन्छ कि बाबाले जुन यज्ञ रच्नु भएको छ त्यो यज्ञ जबसम्म चलि नै रहन्छ, हामी बच्चाहरूले, हामी ब्राह्मणहरूले कुन चाहिँ आज्ञालाई निरन्तर हामीले पालन गर्नुपर्छ? बाबाको उत्तर छ, बाबा भन्नुहुन्छ, बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यो रुद्र यज्ञ जबसम्म चलिरहेको छ पवित्र अवश्य रहनुपर्छ। तिमी ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कहिले विकारमा जान सक्दैनौ। यदि कसैले यस आज्ञाको अवज्ञा गर्छ भने धेरै कडा दण्डको भागी बन्छ। यदि कसैमा क्रोधको भूत छ भने पनि ऊ ब्राह्मण होइन, ब्राह्मण देही अभिमानी रहनुपर्छ, कहिले विकारको वशीभूत हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, बाबाले जुन रच्नु भएको यो यज्ञ जबसम्म चलिरहन्छ तबसम्म हामी सच्चा ब्राह्मणहरूले यो आज्ञालाई सदा पालन गर्नुपर्छ कि बाबा बडो प्यारले भन्नुहुन्छ, प्यारा बच्चाहरू, कि हामी पवित्र अवश्य रहनुपर्छ र हामी को हौँ? ब्रह्माका सन्तान, ब्रह्मा कुमार, ब्रह्मा कुमारी। त्यसैले आपसमा हामी को भयो? दाजुभाइ, दिदीबहिनी। जसले गर्दा बाबा भन्नुहुन्छ कहिले पनि विकारमा जान सक्दैन। यदि यो आज्ञाको उल्लङ्घन कुनै ब्राह्मणले गर्छ भने बाबा भन्नुहुन्छ एकदम कडा दण्ड उसले भोग्नुपर्छ। यदि कसैमा क्रोध छ भने बाबा भन्नुहुन्छ क्रोध एउटा भूत हो र त्यति बेला जब ऊ क्रोध गर्छ त्यति बेला ऊ ब्राह्मण रहँदैन। त्यसलाई ब्राह्मण भन्न मिल्दैन, ब्राह्मण भन्न सुहाउँदैन। त्यसैले बाबा भन्नुहुन्छ विकारको वशीभूत कहिले पनि हुनु हुँदैन। त्यसको लागि नै के अभ्यास गर्नु पर्यो? सदा देही अभिमानी रहनु। सारमै बाबाले बताउनु भयो, आफूलाई पनि आत्मा सम्झिनु, जसँग कुरा गर्छौँ उसलाई पनि आत्मा नै देखौँ, सबैलाई आत्मा आत्मा, भाइ भाइको रूपमा हामी हेरौँ र त्यही अनुसार उसँग हामीले उसको कल्याणको अनुसारले व्यवहार गरौँ। गीत छ, ओ दूर के मुसाफिर हमें साथ ले चल। ओम शान्ति। दूरका यात्रीलाई तिमी ब्राह्मणहरू सिवाय अरू कुनै पनि मनुष्यले जान्दैनन्। दूरको मुसाफिर, धेरै टाढाको पाहुना को हुनुहुन्छ? एक बाबा हुनुहुन्छ, हामीले नै चिन्छौँ। एकदमै टाढाको बाबा भन्नुहुन्छ मुसाफिर अर्थात् यात्री। उहाँलाई हामीले बाहेक अरू कसैले पनि चिनेको छैन। दुनियाँले पुकार त गरिरहेका छन्, होइन? नचिन्नु स्पष्ट देखिन्छ किनकि पुकार गरिरहेका छन्। तर यात्री आउनुभएको कति वर्ष भयो? 86 वर्ष भइसक्यो यस धरतीमा। त अहिले पनि पुकार गर्नु, बोलाउनुको मतलब चिनेका छैनन्।
बोलाउँछन्, हे परमधाममा निवास गर्ने परमपिता परमात्मा आउनुहोस्। पिता भन्छन् तर बुद्धिमा आउँदैन पिताको रूप के हो, आत्मा के हो। हुन त सम्झिन्छन् आत्मा भृकुटीको बीचमा तारा समान रहन्छन्, बस अरू जानेका छैनन्। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। यी कुराको केही पनि ज्ञान छैन। आत्मा यस शरीरमा कसरी प्रवेश गर्छ यो पनि जान्दैनन्। जब भित्र चलमलाउँछ अनि थाहा हुन्छ आत्माले प्रवेश गर्यो। फेरि जब परमपिता परमात्मा भनिन्छ भने यो पनि आत्माले नै पिता भन्छ। आत्माले जान्दछ यो शरीर लौकिक पिताको हो। हाम्रो बाबा त उहाँ निराकार हुनुहुन्छ। अवश्य हाम्रो बाबा पनि हामी जस्तै बिन्दु स्वरूप हुनुहुन्छ। शरीरको पिता शरीर जस्तै भने आत्माको पिता आत्मा जस्तै निराकार। त म को हुँ? म त आत्मा हुँ। त्यसैले शरीरको पिता पनि पिता हुनुहुन्छ, तर सच्चा सच्चा पिताको भयो आत्माको पिता निराकार शिव बाबा। उहाँको महिमा पनि गाउँछन्। मनुष्य सृष्टिका बीज रूप ज्ञान सागर पतित पावन हुनुहुन्छ। तर कति ठुलो वा सानो हुनुहुन्छ यो सबैको बुद्धिमा बस्दैन। पहिले तिम्रो बुद्धिमा पनि थिएन हाम्रो आत्मा के हो। गर्न त परमात्मालाई याद गरिन्थ्यो, हे परमपिता, तर केही पनि जानेका थिएनौँ। हामीले पनि याद त गरेका थियौँ द्वापरदेखि, तर हामीले पनि त जानेका थिएनौँ बाबा त निराकार हुनुहुन्छ। फेरि उहाँ पतित पावन कसरी हुनुभयो? के जादु लगाउनुहुन्छ? पतितहरूलाई पावन बनाउन अवश्य यहाँ आउनुपर्छ। कुनै जादुबाट हुँदैन, त्यसैले बाबालाई डाइरेक्ट आउनुपर्छ। जसरी हाम्रो आत्मा पनि शरीरमा रहन्छ त्यसै गरी बाबा पनि निराकार हुनुहुन्छ, उहाँ पनि अवश्य शरीरमा आउनुपर्छ। त्यसैले त शिवरात्रि अथवा शिव जयन्ती मनाउँछन्। तर उहाँ आएर पावन कसरी बनाउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। त्यसैले भनिदिन्छन्, के भनिदिए? सर्वव्यापी। त शिवरात्रि शिव जयन्ती मनाउनुको मतलब कुनै समय आउनु भएको थियो, फेरि पनि आउनु नै पर्छ पावन बनाउनको लागि, किनकि जादुबाट हुँदैन। त्यसैले बाबा आउनुहुन्छ, तर यो कसैले पनि बुझेका छैनन्। बाबा भन्नुहुन्छ प्रदर्शनीमा अथवा कहीँ भाषण आदि गर्यो भने पहिला सुरुमा बाबाको नै परिचय देऊ, फेरि आत्माको। बाबाले भन्नुभयो नि आत्मासँग सच्चा प्यार हुनुपर्छ। यदि आत्मासँग प्यार छ भने आत्माको कल्याण केमा हुन्छ त्यो हामीलाई ध्यान जान्छ। आत्माको कल्याण उद्धार तब नै हुन्छ जब आत्माको सम्बन्ध परमात्मासँग जोड्छ। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिला कसैलाई पनि ज्ञान सुनाउँदा परिचय दिँदा प्रदर्शनीमा होस्, बाबा भन्नुहुन्छ पहिला बाबाको परिचय दिनु। फेरि आत्माको। आत्मा त भृकुटीको बीचमा रहन्छ, त्यसमा नै सारा संस्कार रहन्छन्। शरीर त समाप्त हुन्छ, जे जति गर्छ त्यो कसले गर्छ? आत्माले नै गर्छ। शरीरका अङ्गहरू आत्माको आधारमा नै चल्छन्। आत्मा रातमा अशरीरी हुन्छ। आत्माले नै भन्छ आज मैले धेरै राम्रोसँग आराम गरेँ, आज मलाई आराम भएन, मैले यस शरीरद्वारा यो धन्दा गर्छु। तिमी बच्चाहरूलाई यो बानी पर्नुपर्छ। आत्माले नै सबै थोक गर्छ। आत्मा शरीरबाट निस्केपछि त्यसलाई मुर्दा भनिन्छ। कुनै कामको रहँदैन। आत्मा निस्केपछि शरीरमा के आउँछ? शरीरबाट शरीरमा दुर्गन्ध हुन्छ। शरीरलाई लगेर जलाउँछन्। तिम्रो आत्माको साथमा नै प्यार छ। कसको साथमा प्यार छ? आत्माको साथमा। शरीरलाई त्यसैले त बाबा भन्नुहुन्छ दाह संस्कार गरिन्छ, जलाउँछ, किनकि शरीरबाट शरीर मात्रै भएर शरीरले त केही गर्दैन, गर्नेवाला सबै आत्मा हो।
तिमी बच्चाहरूलाई यो शुद्ध अभिमान हुनुपर्छ। हैन, दुनियाँमा जुन अभिमान, 5 विकारको अभिमान, त्यो त अहम हो, नेगेटिभ हो। तर बाबा भन्नुहुन्छ त्यो अशुद्ध अभिमान हो। तर बाबा भन्नुहुन्छ अभिमान हुनुपर्छ, तर कस्तो अभिमान? शुद्ध अभिमान। त्यो शुद्ध अभिमान के हो? म आत्मा हुँ। पुरा आत्म अभिमानी बन्नु छ। मेहनत सारा यसमा नै छ। हामी सबैले अनुभव गरेका छौँ। मेहनत सारा केमा छ? आफूलाई आत्मा अभिमानी बनाउनको लागि, आत्म अभिमानी स्थितिमा स्थित रहनको लागि, आत्माको पाठ पक्का गर्नको लागि। किनकि आत्मिक स्मृतिमा रहने बित्तिकै कुनै पनि अभिमान हामीमा रहँदैन। मेहनत सारा यसमा नै छ। म आत्माले यी अङ्गहरूद्वारा कुनै पनि खराब काम गर्नु हुँदैन, नत्र सजाय खानुपर्छ। कर्म भोग पनि तब भोगिन्छ जब आत्माको शरीर हुन्छ। बिना शरीर आत्माले दुःख भोग्न सक्दैन। त्यसैले पहिले आत्म अभिमानी, फेरि त्यसपछि परमात्म अभिमानी बन्नु छ। म परमपिता परमात्माको सन्तान हुँ। पहिला आत्म अभिमानी, पहिला त यो निश्चय गर्नु छ, यो स्पष्ट अनुभूति गर्नु छ कि म आत्मा हुँ, फेरि म परमात्माको सन्तान हुँ। भन्दछन् पनि परमात्माले हामीलाई पैदा गर्नुभएको हो। उहाँ रचयिता हुनुहुन्छ, तर उहाँले कसरी रच्नुहुन्छ कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा छ परमपिता परमात्माले नयाँ दुनियाँको कसरी स्थापना गर्नुहुन्छ? पुरानो दुनियाँमा रहेर। अहिले थाहा भयो कि नयाँ दुनियाँ रच्नुहुन्छ, तर त्यो पनि कसरी? यही पुरानो दुनियाँमा रहेर। हेर कस्तो युक्ति छ, बाबाको युक्ति कस्तो छ। नयाँ दुनियाँ रच्नुहुन्छ, तर यही पुरानै दुनियाँमा रहेर। त्यो अहिले हामी स्पष्ट देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। उनीहरूले त प्रलय देखाएका छन्। शास्त्रमा भन्दछन् पिपलको पातमा एक बालक आए, फेरि बालक त देखाउँदैनन्। हैन, एउटा पातमा पानीको माथि बालक कसरी अड्न सक्छ? यसलाई भनिन्छ अज्ञान। ज्ञानको स्पष्ट छैन। भन्दछन् भगवानले शास्त्र बनाउनु भयो, व्यास भगवान त हुन सक्दैन। किनकि शास्त्र त व्यासले बसेर लेखिएको भनिन्छ। भगवानले शास्त्र लेख्नुहुन्छ र उहाँको लागि त गायन गरिन्छ। उहाँले सबै शास्त्रको सार सम्झाउनुहुन्छ। भगवानको लागि गायन गरिएको छ कि सबै शास्त्रको सार सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ, तर लेख्नुहुन्छ भनेर भनिँदैन। बाँकी वेद शास्त्र पढ्नाले कसैको कल्याण हुन सक्दैन। मानव ब्रह्मज्ञानी छन्, सम्झन्छन् ब्रह्ममा लीन हुनेछौँ। ब्रह्म त महतत्व हो, आत्माहरू त्यहाँ रहन्छन्। यो नजान्नाले जे आयो त्यही बोलिरहन्छन्। मनुष्यले पनि सत सत भनिरहन्छन्। बोल्नेले जे मन लाग्यो त्यही बोल्छन्, सुन्नेले फेरि यही सत्य हो, यही सत्य हो भनेर मान्छन्। बाबा भन्नुहुन्छ धेरै हठयोग प्राणायाम आदि गर्छन्, तिमीले त गर्न सक्दैनौ। तिमी नाजुक कन्याहरू माताहरूलाई के मेहनत गराऊ? पहिला त माताहरूले राजविद्या पनि पढ्दैनथे। थोरै भाषा सिक्नको लागि स्कुलमा पठाइन्थ्यो। बाँकी नोकरी त गर्नु छैन पहिला। अहिले त माताहरूले पढ्नुपर्छ। कमाइ गर्ने नभए पनि आफ्नो खुट्टामा उभिन सकुन्, भिख लिन नपरोस्। हैन, त्यसैले बाबालाई ज्ञानको सागर भनिन्छ। सत्यम शिवम सुन्दरम भनिन्छ। किनकि बाबा कति समय अनुसार सत्य ज्ञान दिइराख्नु भएछ, राइट ज्ञान दिइराख्नु भएछ। पहिला आवश्यकता थिएन, पढ्नु पर्दैन थियो। बाबा भन्नुहुन्छ नोकरी गर्नै पर्दैन थियो। तर समय अनुसार के छ, अहिले आफ्नो खुट्टामा आफै उठ्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले स्कुलमा पढाइन्छ, पढ्नु पनि पर्छ। बाबा भन्नुहुन्छ नत्र भने समय त्यस्तो छ कि भिख लिन पर्ने अवस्था आउँछ। त्यसैले यो अवस्थाबाट बाबा बचाउनको लागि भन्नुहुन्छ आफ्नो खुट्टामा आफै उठ्नुपर्छ, माता कन्याहरू पनि।
नत्र कायदा अनुसार बच्चीहरूलाई घरको काम सिकाइन्छ। अब त ब्यारिस्टरी, डाक्टरी आदि सिकिरहन्छन्। यहाँ त तिमीले अरू केही गर्नु पर्दैन, केवल पहिला सुरुमा कसैलाई पनि बाबाको परिचय दिनु छ। निराकारलाई त सबैले शिव बाबा भन्छन्, तर उहाँको रूप के हो कसैलाई पनि थाहा छैन। ब्रह्म त तत्त्व हो। जसरी यो आकाश कति ठुलो छ, अन्त पाउन सकिँदैन, त्यसै गरी ब्रह्म तत्त्वको पनि अन्त छैन। त्यसको अंश मात्रमा हामी आत्माहरू रहन्छौँ, बाँकी त खाली नै खाली छ। सागर पनि अथाह छ, जहाँ जाऊ। आकाशको पनि अन्त पाउन सकिँदैन। कोसिस गर्छन् माथि जाने, तर जाँदा जाँदा उनीहरूको सामान नै समाप्त हुन्छन्, हैन, खाने पिउने अक्सिजन। त्यसै गरी महतत्त्व पनि धेरै ठुलो छ, त्यहाँ गएर केही खोज्ने आवश्यकता छैन। त्यहाँ आत्माहरूलाई यो विचार गर्ने पनि आवश्यकता छैन। खोजेर फाइदा नै के हुन्छ? मानव तारामा गएर दुनियाँ खोज्छन्, तर फाइदा नै के छ? त्यो कुनै बाबालाई पाउने बाटो होइन। भक्तहरूले पनि भक्ति गर्छन् भगवानलाई पाउनको लागि। उनलाई भगवान मिल्छ, उहाँले मुक्ति जीवन मुक्ति दिनुहुन्छ। खोज्नुपर्ने भगवान हो, न कि आकाशलाई, जहाँ केही मिल्दैन। सरकारको कति खर्च हुन्छ? यो पनि सर्वशक्तिवान सरकार हो। बाबाको हुनुहुन्छ, बाबा पनि सरकार हुनुहुन्छ, तर कस्तो सरकार? सर्वशक्तिवान। पाण्डव र कौरव दुवैको ताज देखाउँदैन। बाबा आएर तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। तिमीले यति धेरै सम्पूर्ण ज्ञान पाउँछौ, त्यसैले तिमीलाई धेरै के लाग्छ? यति धेरै ज्ञान पाउँछौ, त्यो पनि सत्य ज्ञान, त्यसैले के लाग्छ? धेरै खुसी रहनु पर्छ। हामीलाई पढाउनेवाला बेहदका बाबा हुनुहुन्छ। तिम्रो आत्माले भन्छ, म पहिला को थिएँ, अहिले ज्ञान पाइसके, भगवानले पढाइराख्नु भएछ, यो पनि स्पष्ट छ। मनमा के आउँछ अब? पहिला को थिएँ म? देवी देवता थिएँ। धेरै कस्तो थिएँ? सुखी थिएँ, पुण्य आत्मा थिएँ। यस समयमा हामी पाप आत्मा बनेका छौँ, किनकि यो रावण राज्य हो। उनीहरू रावणको मतमा छन्, तिमी छौ ईश्वरीय मतमा। रावण पनि गुप्त छ भने ईश्वर पनि गुप्त छ। बाबा भन्नुहुन्छ, ईश्वरीय मतमा रावण पनि गुप्त छ भने ईश्वर पनि गुप्त हुनुहुन्छ। अहिले ईश्वरले तिमीलाई मत दिइरहनु भएको छ। रावणले कसरी मत दिन्छ? रावणको कुनै रूप त छँदै छैन, उसले त रूप धारण गर्छ। रावणका त सबै रूप छन्। जान्दैछौ हाम्रो आत्मामा कुन कुन रूपमा रावण छ? 5 विकार छन्। कहिले कामको रूपमा, कहिले क्रोधको रूपमा, कहिले लोभको रूपमा, कहिले मोहको रूपमा, कहिले अहंकारको रूपमा। कति धेरै रूप छ रावणको। हामी आसुरी मतमा चलिरहेका छौँ। मेल फिमेल दुवैमा 5 विकार छन्। यो सबै कुरा मनुष्यको बुद्धिमा तब बस्छ जब उसले जान्नेछ हामीलाई पढाउनेवाला निराकार परमपिता परमात्मा हुनुहुन्छ। परमात्मा निराकार हुनुहुन्छ। जब उहाँ साकारमा आउनुहुन्छ अनि हामी ब्राह्मण बन्छौँ। बाबा पनि रातमा नै आउनुहुन्छ। शिवरात्रि सो ब्रह्माको रात्रि भयो। ब्रह्माद्वारा नै ब्राह्मण बन्छन्। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मणहरूले जबसम्म यज्ञ सम्हाल्नु छ पवित्र रहनुपर्छ। लौकिक ब्राह्मणले पनि यज्ञ रच्छन् भने विकारमा जाँदैनन्। हुन त विकारी, तर यज्ञ रच्ने समय विकारमा जाँदैनन्। बाबाले पवित्रताको महत्त्व बताउनुहुन्छ कि यो कलियुगी दुनियाँमा पनि कुनै एउटा यज्ञ रच्छ भने त्यति समयको लागि मात्रै भए पनि पवित्र रहन्छन्। त्यसैले जस्तै अर्को बाबाले उदाहरण बताउनु भयो, जस्तै तीर्थमा जान्छन्, जबसम्म तीर्थमा रहन्छन् विकारमा जाँदैनन्। तिमी ब्राह्मणहरू पनि यज्ञमा रहन्छन् कि जबसम्म यज्ञ चलिरहन्छ तबसम्म पवित्रताको धारणामा रहन्छन् भने हाम्रो यज्ञ कहिलेसम्म चलिराख्छ?
यो त अन्तिम समयसम्म, जबसम्म सत्य आउँदैन, जबसम्म हामी आत्मा पावन बन्दैनौँ, जबसम्म सृष्टि पावन बन्दैन, त्यसैले हाम्रो पवित्रता के छ? जीवनभरिको पवित्रता। तिमी ब्राह्मणहरू पनि यज्ञमा रहन्छौ, फेरि यदि कुनै विकारमा जान्छन् भने महान पाप आत्मा बन्छन्। यज्ञ चलिरहेको छ, बाबा ध्यान दिलाउनुहुन्छ कि यज्ञ चलिरहेको छ, त्यसैले अन्त्यसम्म तिमी पवित्र रहनु छ। ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कुमारीहरू कहिले विकारमा जान सक्दैन। बाबाले आज्ञा गर्नुभएको छ, तिमी कहिले विकारमा नजाऊ, नत्र धेरै दण्डको भागी बन्छौ। विकारमा गयो भने सत्यानाश हुन्छ। ओ ब्रह्मा कुमार कुमारी होइन, शूद्र मलेच्छ हो। बाबाले कति कडा शब्द दिनुभयो। विकारको कुरा आयो, क्रोधको कुरा आयो, जब हामी त्यसको वशमा पर्छौँ त्यति बेला के सम्झिनु पर्यो आफूले आफूलाई कि म यति बेला ब्राह्मण होइन, म त शूद्र हुँ, म त मलेच्छ हुँ। बाबाले कति सावधान दिनुभयो। बाबाले सदैव सोध्नुहुन्छ, तिमीले पवित्र रहने प्रतिज्ञा गरेका छौ। यदि बाबासँग प्रतिज्ञा गरेर ब्राह्मण बनेर फेरि विकारमा गयो भने चण्डालको जन्म पाउँछौ। त्रेतामा नयाँ दुनियाँमा गइन्छ, तर पद के पाउँछ? चण्डालको। यहाँ वेश्याको जस्तो गन्दा जन्म कसैको हुँदैन। यो हो नै वेश्याले, दुवैले एक अर्कालाई विष पिलाउँछन्। बाबा भन्नुहुन्छ, मायाले जति नै सङ्कल्प चलाओस् तर नगन हुनु छैन। कतिले त जबरजस्ती पनि नगन गर्छन्। बच्चीहरूमा तागत कम हुन्छ। पवित्रताको साथसाथै चालचलन पनि धेरै राम्रो हुनुपर्छ। अर्को बाबाले ध्यान दिलाउनु भयो, पवित्रताको महत्त्व, त्यसको साथसाथै के हुनुपर्छ? हाम्रो चालचलन पनि राम्रो हुनुपर्छ। बाबा भन्नुहुन्छ नि होइन, बोलीको कम बोल्ने, बिस्तारै बोल्ने, मिठो बोल्ने, प्यारले स्नेहले सबैसँग व्यवहार गर्ने। हाम्रो स्वभाव संस्कार एकदम रोयल हुनुपर्छ। खाने कसरी, हिँड्ने कसरी, व्यवहार कसरी गर्ने, दृष्टि कस्तो, सङ्कल्प कस्तो, बाबाले कति कुरा हामीलाई सिकाउनु भयो। त्यसैले बाबा भन्नुहुन्छ, पवित्रताको साथसाथै हामीहरू चालचलन पनि एकदम रोयल हुनुपर्छ। बाबा भन्नुहुन्छ, चालचलन खराब छ भने ऊ पनि कामको हुँदैन। पवित्रतामा रहेको छ तर चालचलन ठिक छैन भने त्यो पनि कामको छैन। तर गहिराईमा हेरौँ, सूक्ष्म रूपमा हेऱ्यौँ भने हाम्रो पवित्रताभित्र ब्रह्मचर्य मात्र होइन, के आयो? हाम्रो चालचलन पनि आयो। चालचलन रोयल हुनु यो पनि पवित्रताभित्रै आयो। यदि चालचलन ठिक छैन भने त्यसलाई सम्पूर्ण पवित्र मान्दैन। सङ्कल्पमा पनि हाम्रो यताउति व्यर्थ नेगेटिभ छ भने त्यो पनि सम्पूर्ण पवित्र मान्दैन। त्यसैले बाबा भन्नुहुन्छ, लौकिक मातापितामा विकार छ भने बच्चाहरूले पनि मातापिताबाट नै सिक्छन्। तिमीलाई पारलौकिक बाबाले त यो शिक्षा दिनु हुन्न, बाबाले त देही अभिमानी बनाउनुहुन्छ। कहिले क्रोध नगर, त्यस समयमा तिमी ब्राह्मण होइन चण्डाल हौ, किनकि क्रोधको भूत छ। आज बाबाले कति कडा शब्द बोल्नुभयो। यदि क्रोध भित्रभित्र आइरहेको छ भने बाबाले भन्नुभयो त्यति बेला हामी को हौँ? चण्डाल हौँ। भूतले मनुष्यलाई दुःख दिन्छ। बाबा भन्नुहुन्छ, ब्राह्मण बनेर कुनै शैतानी काम गर्नु हुँदैन। विकारमा गयो भने यज्ञलाई तिमीले अपवित्र बनाउँछौ। यसमा धेरै होसियारी राख्नु छ। यस्तो होइन क्रोध गरे पनि कुनै हर्जा छैन। यो भूत आयो भने तिमी ब्राह्मण होइन। कसैले भन्छन् यो लक्ष्य त धेरै उच्च छ, चल्न सक्दैनौ भने गएर गन्दा बन। बाबा भन्नुहुन्छ, कसैले यो लक्ष्य भन्छ, कसैले एकदम उच्च छ लक्ष्य। बाबा भन्नुहुन्छ ठिकै छ, यदि चल्न सक्दैनौ भने बाबा भन्नुहुन्छ गएर अपवित्र बन। यस ज्ञानमा त सदा पवित्र हर्षित रहनुपर्छ। पतित पावन बाबाको बच्चा बनेर बाबालाई मद्दत दिनु छ। कति भाग्य। गहिराईमा हेऱ्यो भने यही एउटा सङ्गमको समय छ। सारा कल्पमा 5000 वर्षमा जो भगवानलाई पनि हामी मद्दत गर्ने एउटा सौभाग्य हामीले पाउँछौँ, एउटा अवसर हामी पाउँछौँ। बाँकी सारा समय हामी भगवानको मद्दत लिन्छौँ।
तर फेरि यो पनि हेर्नु छ कि भगवानले मद्दत लिनुहुन्छ भने सबैसँग लिनुहुन्न। त्यसमध्ये केही यस्ता आत्माहरू छन् जो हामी पनि त्यसभित्र पर्यौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो मद्दत दिनु, आफ्नो भाग्य नै बनाउनु, यो ध्यान दिनु छ। कुनै पनि विकार हुनु हुँदैन। कसैले त आउने बित्तिकै विकारलाई छोडिदिन्छन्। कति बच्चाहरू सम्झनुपर्छ, म रुद्र ज्ञान यज्ञको को हुँ, ब्राह्मण हुँ, मबाट यस्तो कुनै काम हुनु हुँदैन। बाबा भन्नुहुन्छ जसले दिल खाइरहोस्, दिल रूपी दर्पणमा हेर्नु छ, म लायक छु, विश्वलाई पवित्र बनाउने हामी निमित्त हौँ। त्यसैले योगमा पनि अवश्य रहनु छ। सन्यासीहरू केवल पवित्र बन्छन्, बाबालाई त चिनेकै हुँदैन, हठयोग आदि धेरै गर्छन् तर केही पनि पाउँदैनन्। तिमीलाई थाहा छ बाबा आउनु भएको छ शान्तिधाममा लिएर जानको लागि। हामी आत्माहरू त्यहाँका निवासी हौँ। हामी सुखधाममा थियौँ, अहिले दुःखधाममा छौँ। अहिले हो सङ्गम। यो स्मरण भइरह्यो भने पनि सदा हर्षित रहन्छौँ। जस्तै हेर यो अङ्गना बच्चा हैन, बेङ्गलोरको एउटा बाबाको बच्चा सदैव मुस्कुराइरहन्छ। बाबाले बार बार बेला बेलामा उहाँको नाम लिइराख्नुहुन्छ। बाबा भन्ने बित्तिकै खुसीले भरपुर हुन्छ त्यो आत्मा। यसलाई खुसी छ म बाबाको बच्चा हुँ। जो भेटिए पनि उनलाई ज्ञान दिँदै गर। हो कसैले हाँसोमा पनि उडाउँछन् किनकि नयाँ कुरा हो। कसैलाई पनि थाहा छैन भगवान आएर पढाउनुहुन्छ, कृष्ण त कहिले आएर पढाउँदैनन् हैन। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, नबुझ्नेले हाँसो गर्छ। तर आज बाबाले माथि नै के भन्नुभयो, आत्मासँग सच्चा प्यार हुनुपर्छ। त्यसले आत्माको कल्याणको लागि नै हामीले ध्यान दिनु छ। कोही हाँसे केही छैन, तर कति आत्माले भगवानलाई खोजिरहेका छन्, तडपिरहेका छन्, दुखी छन्। ती आत्माहरूलाई भगवानसँग सम्बन्ध जुटाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ कि हरेक आत्मालाई पहिला परमात्माको परिचय दिनु। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर यस्तो कुनै काम गर्नु हुँदैन जसले दिल खाइरहोस्। किनकि हामीलाई ज्ञान छ, तलमाथि भइहाले पनि मन खाइराख्छ। फेरि मन खायो भने बाबाको याद रहँदैन, बाबाको याद छैन भने शक्ति आउँदैन, शक्ति छैन भने खुसी रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो मन खाइराख्छ, त्यसैले बडो ध्यान दिनु छ आफैले आफैमाथि। कुनै पनि भूतको वशीभूत हुनु छैन। दोस्रो, पतित पावन बाबाको पुरा सहयोगी बन्नको लागि सदा पवित्र र हर्षित रहनु छ। ज्ञानको स्मरण गरेर प्रसन्न रहनु छ। बाबा भन्नुहुन्छ रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर, हामी रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेका छौँ। त्यसैले यस्तो ब्राह्मण बनेर त्यस्तो कुनै कार्य गर्नु हुँदैन जसले गर्दा मन खाइरहोस्। बाबा भन्नुहुन्छ कुनै पनि भूतको वशीभूत हुनु छैन। र साथै पतित पावन जो बाबा हुनुहुन्छ उहाँको पुरा सहयोगी बन्नको लागि के चाहिन्छ हामीमा? बाबाले 2टा कुरा गर्नुभयो, एउटा पवित्रता, अर्को हर्षित। खुसीमा रहनाले पनि कति आत्माहरूले बाबाको नजदिक आउँछन्। किनकि जब खुसी रहन्छौँ हामी, ती आत्माहरू हाम्रो सम्पर्कमा आउँछन्, खुसी हाम्रो साथमा आउँछन्, नजिक आउँछन्। फेरि हामी कोसँग सम्बन्ध जुटाउँछौँ? बाबासँग। त्यसैले सेवाको लागि के गर्नु छ? एउटा पवित्र, अर्को सदा हर्षित रहनु छ। ज्ञानको स्मरण गरेर प्रसन्न रहनु छ। तर खुसी त्यतिकै त आउँदैन, बाहिरी हाँसो त भएन, दिलैबाट प्रसन्न हुनु पर्यो। त्यो प्रसन्नताको खुसीको भाइब्रेसन अरूलाई टच हुनु पर्यो। त त्यसको लागि बाबाले विधि बताउनु भयो कि ज्ञानको मनन चिन्तन गरिराख्ने। ज्ञानको मनन चिन्तन, म को हुँ, कसको बच्चा हुँ, को आउनु भएछ, कसको बनेको छु, कसले मलाई आफ्नो बनाउनु भयो।
भविष्य मेरो के छ, प्राप्ति मेरो के छ, अहिले पनि के पाएका छौँ, यो ज्ञानको सारा मनन चिन्तन गर्दाखेरि के हुन्छ, खुसीको अनुभव हुन्छ। बाहिरी दुनियाँको कुनै पनि कुराको प्रभाव पर्दैन। त्यसैले बाबा भन्छ ज्ञानको के गर्ने, सारा दिन स्मरण गरिरहने। बाबाको वरदान छ, चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। चित्तको प्रसन्नताद्वारा, हैन, भित्रको दिलैको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। दिलैबाट खुसी छौँ भनेपछि सन्तुष्ट रहन्छौँ, र जब सन्तुष्ट रहन्छौँ भने अनेक आत्माको आशीर्वाद पाउँछौँ। त यो आशीर्वाद पनि एउटा के को काम गर्छ, शक्तिको काम गर्छ, जो शक्तिको कामले गर्दा हाम्रो सदा उड्ती कलाको अनुभव हाम्रो हुन्छ। सन्तुष्ट मणि उसलाई भनिन्छ जो स्वयंसँग, सेवासँग र सबैसँग सन्तुष्ट हुन्छ। तपस्याद्वारा सन्तुष्टता रूपी फल प्राप्त गर्नु यही तपस्याको सिद्धि हो। सन्तुष्ट मणि उही हो जसको चित्त सदा प्रसन्न हुन्छ। प्रसन्नता अर्थात् दिल दिमाग सदा आराममा होस्, सुख चैनको स्थितिमा होस्। यस्तो सन्तुष्ट मणिले स्वयंलाई सबैको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। जब हामी सन्तुष्ट हुन्छौँ, दिलैबाट प्रसन्न हुन्छौँ, आरामको अनुभव हुन्छ, खुसीको अनुभव हुन्छ, तब अनेक आत्माहरूको हामी आशीर्वादको अनुभव गर्छौँ। सदा हामी आफ्नो चढ्ती कलाको अनुभव गर्दै रहन्छौँ। स्लोगन, सच्चा दिलले दाता विधाता वरदाता बापलाई राजी बनाउनेवाला नै रुहानी मौजमा रहन्छ। सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मौजमा रहन्छ। हैन, कुनै बाहिरी स्थूल मौजमा होइन, सूक्ष्म मौजमा, जो भित्र मौज खुसी आनन्दको अनुभव गरिरहन्छौँ। र त्यसको लागि के गर्नु छ, यो रुहानी मौजमा रहनको लागि हामीले राजी गर्नु छ। कसलाई? दाता विधाता वरदातालाई राजी गर्नु छ। तर उहाँ राजी कहिले हुनुहुन्छ? जब बाबा भन्नुहुन्छ हाम्रो सच्चा दिल। किनकि सत्य परमात्मा शिव बाबा राजी तब हुन्छ, त्यसको राजीको आधार पनि सत्यता नै हो। त्यसैले सत्य के हो? आज बाबाले बताउनु भयो, पहिला आफूलाई आत्मा सम्झिनु र साथसाथै अन्यलाई पनि आत्मा देख्नु, र त्यसपछि म आत्मा कसको बच्चा? परमात्माको बच्चा, र साथसाथै भविष्यमा म देवी देवता बन्नेवाला, त्यसैले मैले पवित्र रहनु छ। सत्य यो पनि हो, म पवित्र आत्मा हो, त्यसैले पवित्र रहनु छ। परमात्माको यज्ञ चलिरहेको छ जुन रच्नु भएको, त्यसको साथसाथै पवित्रता, त्यसको साथसाथै खुसी, हैन। यसरी हामी वरदाता दाता विधाता परमात्मा शिव बाबालाई हामी राजी गर्न सक्छौँ। वास्तवमा यो नै के हो? आत्माको सद्गुण हो। त्यसैले यो सत्यताबाट नै सत्य परमात्मालाई राजी गर्न सक्छौँ। त्यसैले सच्चे दिल पर साहेब राजी भनिन्छ। त्यसैले यो नै विधि हो। त यो थियो विशेष बाबाको आजको महावाणी। आज कुन दिन रहेको छ? आज शनिबार, छुट्टीको दिन रहेको छ, र सारा दिन हामी के गर्छौँ? बाबाको मुरलीको अभ्यास गर्नेछौँ। मुरलीको मनन चिन्तन सारा दिन गरि नै रहनेछौँ, र सदा आफूले आफूलाई कसरी म सन्तुष्ट मणि बनु, बाबाको जो वरदान छ त्यसको सारा दिन अनुभव गर्नु छ। र सन्तुष्ट मणि बन्नको लागि बाबाले आज हामीलाई ध्यान दिलाउनु भयो कि म सन्तुष्ट मणि हुँ। त सन्तुष्टता प्राप्त गर्नको लागि कहिले पनि मन खाइ नरहोस् हाम्रो, त्यसको लागि बाबाले भन्नुभयो सारा दिन श्रेष्ठ कर्मलाई ध्यान दिनु छ। यो थियो विशेष बाबाको आजको महावाणी। ओम शान्ति, ओम शान्ति।